हेलो गाइस, साथी नमस्ते। अनि फेरि पनि आज धेरै दिन बाद यस नयाँ भिडियो तपाईँहरूको माझमा मैले लिइरहेको छु। अनि विशेष गरी म चाहिँ आज तपाईँले देखिरहनु भएको छ होला यस्तो दामी यहाँको नजारा। म चाहिँ ह्याप्पी भ्यालीमा छु अनि ह्याप्पी भ्यालीको मैले योभन्दा अगाडि पनि एउटा भिडियो बनाइसकेको छु र त्यहाँ चाहिँ यहाँ मुनि आएको छुइनँ म, अनि माथि माथि मात्रै आएको छु। अनि म त आज यहाँ एकदमै यो खै माथिबाट हेर्दा दामी देख्यो अनि म यहाँ आएर आएको छु। अनि भिडियो अन्तिमसम्म हेर्नु होला, स्किपहरू नगरी हेरिदिनु होला। पहिला चाहिँ खै अब त्यति म त पहिलाको मान्छे त होइन, तर पनि यहाँ चाहिँ सामानहरू यो घिर्लिङमा होइन उयो गर्थ्यो अरे, पुऱ्याउँथ्यो ल्याउँथ्यो होला, मलाई त्यहाँदेखिको थाहा भएन होला। हेर्नुहोस् यस्तो दामी छ यहाँको टी गार्डन चाहिँ ह्याप्पी भ्यालीको, तर अलिकति त्यो माथि झ्यारलले पुर्दै रहेछ है। यहाँ माथिको चाहिँ भानु भवन, यिनीहरू क्या दामी देख्दै यहाँबाट ह्याप्पी भ्याली देख्नुभयो। अझ यहाँ तल हो दामी दामी छ हो। अनि यसरी यहाँ तलतिर यसरी डेटिङहरू पनि आउँछ हो। हेर्नुहोस् ह्याप्पी भ्यालीको एकदमै दामी नजारा। यहाँ तल तल जानु चाहिँ म सक्दिनँ किनभने अल्छी लाग्छ नि त। यहाँ तल चाहिँ कहिले जानु अन्त आमा, यो पारिभिताको सबै आर्या हो। अझै यो भिडियोमा तपाईँहरूले के कस्तो देख्नुहुँदैछ होइन, तर तपाईँहरूले छेउबाटै हेर्नु पायो भने चाहिँ एकदम दामी छ। यसरी हावा सिरिरिरी चलिरहेको हुन्छ हो। म तपाईँहरूलाई तल गएर चाहिँ देखाउनु सक्दिनँ हो, अन्त यहाँबाट चाहिँ हल्का भित्र पस्छु है। यता भित्र पसौँ भनेको थिएँ, त्यहाँ चाहिँ गइनँ किनभने त्यहाँ डेटिङ चल्दो रहेछ, फेरि डिस्टर्ब हुन्छ नि त हो। झुन्डिँदो रहेछ त चल्यो झन्डै लड्यो नि। म चाहिँ तपाईँहरूलाई के भन्नु त, एक ताल होइन म ज्यादा भएको छैन, त्यो हिजो अस्तिको कुराहरू हो। अन्त म बजार आएको थिएँ हो, अन्त यो ओह्रालो चाहिँ राम्रो देखेर यहाँ माथि स्ट्यान्डबाट राम्रो देख्छ नि त सिंहमारीको, अन्त ओह्रालो जानु पऱ्यो भनेर चाहिँ ह्याप्पी भ्याली सुनेको नाम त आएको चाहिँ थिइनँ, तर घर चाहिँ यहाँबाट जाइदिनु पऱ्यो आज म हिँडेर भनेर चाहिँ सोचेँ मैले। अन्त आइदिएँ म स्ट्यान्डबाट ओह्रालो, यहाँ रोडै रोड आएँ होइन, रोडै आएर रोड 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 ओह्रालै गएँ। त्यहाँ तल त्यो एउटा घरमा चाहिँ बाटो एन्ड हुँदो रहेछ यहाँको हो, अनि त्यहाँबाट कहाँ जानु जानु भएन। अन्त एकजना बाजेले यही तिर्छ जाउँ नानी भने 100 डेजको बाटो रहेछ, अनि मैले सोचेको थिएँ यस्तै खालके यस्तै सिमी यस्तै रोडै होला, त्यहाँबाट बिच बाटो चाहिँ अलि सानो खालकेहरू होला भनेर सोचेको थिएँ। अन्त त्यहाँ घरबाट चाहिँ तिर्सै तिर्छ गएँ म त्यो बाजेले त्यहाँबाट जाउँ नानी भनेर कि, म त कहाँ गएँ भयो हो कुन भन्दै के पात्री कमान या के कमान त्यहाँ पुगेको थिएँ म क्या, तिर्सै तिर्छ तिर्छ जङ्गलमा गएर हो, जङ्गलमा गएर त बाँसखारीको झ्याङमा गएँ ड्याममा, डर लाग्यो मलाई अब हो। अन्त मृग पनि भेटेको थिएँ त्यहाँदेखि अगाडि चाहिँ जङ्गलमा, त्यहाँबाट डर लाग्यो, त्यहाँबाट उता त बाटो पनि थिएन, यस्तो खालके गइरहेको थियो होइन ठुलो खालके, अनि फेरि ब्याग भएर एडभान्स फेरि माथि नै भनेर फर्केको थिएँ कि। अन्त एकजना आर्याको आन्टी भेट्यो हो, त्यहाँदेखि चाहिँ आर्याको आन्टीसँग गएँ। बाटो चाहिँ खासमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यहाँबाट ओह्रालो जानु पर्दो रहेछ कि,
अन्त हन्ड्रेड इसको बाटो सानो रहेछ, अन्त पर नि एउटा गहिराबाट चाहिँ ओह्रालो जानु पर्दो रहेछ खोला भएकोमा हो। म चाहिँ तेर्छ तेर्छ गएबाट हेर्दा त्यस्तो भएको हम्बो। अब चाहिँ यो जग्गालाई भने टाटा बाई बाई भन्ने पालो आयो। अब चाहिँ जाने यहाँबाट, घाम चाहिँ गयो हो, तातो भइरहेको थियो, अब जाडो भयो। अब चाहिँ यहाँबाट निस्केको टी गार्डनको टाउवा होला सायद, त्यहाँ पत्ती तौलिने अन्त बसेर खाना खानेहरू पनि रहेछ मजाको। ये देखो ये नजारा, यस्तो दामी देख्छ भ्यू यहाँबाट। यहाँनिर बसेर चाहिँ एकदम मलाई चाहिँ मजा आयो क्या, हावा सिरिरहेर आइरहेको, घाम पनि ठिक्कैको, यस्तो दामी भ्यू होइन। अन्त मैले त धेरै इन्जोय गरेँ र तपाईँहरूले पनि भिडियोमा इन्जोय गर्नुहुन्छ होला। मे इधर से हेप्पी भ्याली से निकल रहा हूँ, इधर से जा रहा हूँ वापस अपने घर पे। ठीक है, जितना भी लोग मेरा ये वीडियो देख रहा है, देख रहे हो, हल्का प्रैक्टिस आने को, आप लोग जितना भी मेरा वीडियो देख रहे हो, आप लोग को ये जगह कैसा लगा आप लोग कमेंट में बता सकते हो। मुझे तो ये जगह बहुत अच्छा लगा, बाटो पनि फेरि दामी छ हो, तर सानो त छ। लौ तब लुत्तब लुत्तब लौ तब गाइस, एकैचोटि माथि मार्केटमा भेट्दिउँ ल। भोक लागिरहेको छ, खानुपर्छ।